अदालतले मुलुकलाई हेरेर कम जोखिम युक्त चाहिँ एउटा निर्णय भनेको मैले म बायस हुन सक्दछु तर मेरो विचारमा मेरो व्यक्तिगत विचारमा भनेको चाहिँ प्रतिनिधि सभा पुनर्स्थापनाले कम जोखिम युक्त अवस्थामा हामी जान्छौँ किनभने एटलिस्ट संविधान ट्र्याकमा आउँछ। एउटा चाहिँ सबभन्दा यदि यो संविधान रह्यो र यो संविधानले दिएको व्यवस्थालाई हामीले चाहिँ निरन्तरता गरेर उपभोग गर्ने हो भने पोलिटिकल लिडर्सहरूमा चाहिँ एउटा सबै नागरिकले राज्यको स्वामित्व लिने वातावरण बनाउन अब ढिलो गर्नुहुन्न। अहिलेसम्मको क्राइसिस त्यो छ है, मेरो यसको व्याख्या म गर्दिनँ किन समय छैन। अर्को हामीले संविधानमा त भन्यौँ सबै खालको भेद अन्त गर्छौँ, सबै गर्छौँ, सबैतिर समानुपातिक प्रतित्व गर्छौँ, के भन्ने लेख्यौँ, व्यवहारमा त देखिएन, जनताले त पत्याएको छैन। पत्याउने वातावरण कसरी बनाउने प्रतिबद्धता चाहियो, व्यवहारमा चाहियो। दोस्रो तेस्रो कुरा, राज्यका अङ्गहरूलाई हामी यो चाहिँ खास गरेर नागरिक समाजले एकाउन्टेबल बनाउन सक्यौँ, कसरी एकाउन्टेबल बनाउन सकिन्छ त्यो कुरा चाहिँ हाम्रो भोलिको मार्गचित्र हुनुपर्छ भन्छु म। अर्को यो हेर्नुहोस्, अघि नै दलीयकरणको कुरा गरेँ मैले, कहीँ केही बाँकी छैन। राजनीतिक दलहरूले एकपल्ट जनतासँग माफी नै माग्नुपर्छ हामीले गल्ती गऱ्यौँ भनेर, र दलीयकरणको अन्त्य गर्नुपर्छ सबैतिर। अब यो दलीयकरणले चाहिँ कसैलाई पनि फाइदा हुनेवाला छैन, यो यसको अन्त्य हुनैपर्छ, त्यसको लागि चाहिँ हेर्नु पर्यो। अर्को द्वन्द्वविहीनता, हेर्नुहोस् त ठुल्ठुलो मान्छेले भयो जे गरे पनि हुन्छ, कानुन पनि पालन गर्नु पर्दैन, केही पनि लाग्दैन, अख्तियार पनि लाग्दैन, पुलिस पनि लाग्दैन, जे गरे पनि हाइसिन्स त होइन, डेमोक्रेसी भने त चाहिँ सबै चाहिँ कानुनभित्र हो नि। यो व्यवस्था यो कुराको अन्त्य गर्ने चाहिँ प्रतिबद्धता चाहिँ हुनु पर्यो र यसको चाहिँ नागरिक समाजले यसको चाहिँ रखवाली गर्न सक्ने किसिमको क्षमता विकास गर्नु पर्यो। सबभन्दा ठुलो समस्या भनेको अहिलेका यी जति पनि समस्याहरू हामी देखिरहेछौँ 7 सालदेखिका हरेक 10-10 वर्षका परिवर्तनका कुराहरू के भन्दाखेरि, एउटै मात्र एजेन्डाले प्रत्येक वर्ष हामीलाई आन्दोलित गरेको छ, त्यो भनेको मुलुकमा सुशासन भएन। सुशासन नभएपछि विकृति विसङ्गति आउँछ, अन्तर सबै मान्छे उठ्छ, त्यो कुराको अन्त कसरी गर्ने हो अर्को कुरा। अर्को यो सबै भ्रष्टाचारी, सबै भ्रष्टाचारीलाई चाहिँ कारवाहीमा ल्याउनु पर्यो। हेर्नुहोस्, यहाँ मैले इन्डिकेट गर्न खोजेको चाहिँ क्याबिनेटले चाहिँ सबभन्दा ठुला पोलिसी करप्सन्सहरू भएको छ भने क्याबिनेटबाट भएको छ, क्याबिनेटबाट भएको निर्णय नीतिगत निर्णय हुनाले अख्तियारको उसभित्र नपर्ने गरेर भनेको छ। हेर्नुहोस् है, ढोका खोलिदिएका छौँ हामीले, त्यो ढोका बन्द गर्छौँ भने प्रतिबद्धता अर्को चाहियो। अर्को एउटा सबभन्दा अहिले यो मार्खामा देख्छु म, दल गए सरकारहरू जुनसुकै दलको पनि सरकारमा गएपछि दल र सरकारको बिचमा मारामार छ। यो किन भन्दाखेरि हामीले दल र सरकारकै भिन्न कुरा हुन् भनेर छुट्याउन सक्यौँ। हेर्नुहोस्, गाजे माझे पारिदिउँ, यो समस्या छ यो मुलुकको, यो समस्या हामीले कसरी यसको निराकरण गर्ने होइन। अर्को दलहरूले राज्यको स्रोत साधनको यसरी दुरुपयोग भएको छ। हेर्नुहोस् अघि अरूले पनि गरे होला है, यस्तो म त्यो कल्पना पनि भन्न पनि सक्दिनँ, यसको अन्त्य चाहिँ हाम्रो एउटा ऊ हुनुपर्छ। अर्को यो संवैधानिक पदहरू अथवा चाहिँ जुन चेक एन्ड ब्यालेन्समा जाने पदहरूलाई चाहिँ यिनीहरूको क्रेडिबिलिटीको हामी प्रश्न उठाउँछौँ। प्रोफेसनल मान्छे नपठाएपछि त यिनीहरूको जाने नि भयो नि। अहिले हामी विभिन्न इन्स्टिट्युसनलाई गाली गरिरहेछौँ नि, मान्छे त्यस्तै पठायौँ, त्यस्तै गरिरहेछ। त्यसैले प्रोफेसनलहरूलाई चाहिँ लान्छौँ भन्ने कुराहरूको कमिटमेन्ट उहाँहरूको हो, र त्यसको लागि चाहिँ त्यसमा जाने मान्छेहरू चाहिँ नागरिक अनुमोदन गरेको मान्छे लान्छौँ भन्ने प्रतिबद्धता आओस् भन्ने म चाहन्छु। अर्को एउटा सबभन्दा ठुलो कुरा चाहिँ हामीले हाम्रा जस्तै मैले सकेँ अब सकिहालेँ, हाम्रा जस्तै हामीले गरे हामीले जुन व्यवस्था अङ्गीकार गरेका छौँ, हामीले अङ्गीकार गरेको जस्तै कन्ट्रीहरूमा यही व्यवस्थामा यङ इनर्जेटिकहरूले चाहिँ मुलुक हाँकिराखेका छन्,
हाम्रोमा चाहिँ सबै रिटायर भइरहेको मान्छेले मात्रै बस्नुपर्छ भने के गर्ने? त्यसले गर्दाखेरि यङ इनर्जिक र क्यापासिटी भएको मान्छेलाई ले राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा लाने किसिमको प्रणाली हामीले ल्याउनु पर्यो।